हामी चाहिँ आइसकेका छौँ डाँडामा होइन सो यो रमाइलो छ यस्ता पुरा छ के हो र सो हाम्रो वन चाहिँ हो होइन मेरो मोबाइल iPhone 14 Pro Max त होइन होइन तर यहाँ चाहिँ अख्खा देखिरहेको कि यहाँ जुम हुन्छ कि हुँदैन यता हो यो साइड छ नि यो त्यो बेलकोटगढी नगरपालिका हो नि सो यता गाउँ छ अनि यता छ एउटा मन्दिर छ सो ए होइन गाउँ राम्रै छ माथि टावर छ वहाँ माथि टावर यो हो अरू के छ र यता त्यस्तो केही छैन पहाडी स्कुल यो लास्ट छ नि साथीहरू उयो डाँडामा एउटा भ्यू टावर बनाएको छ होइन त्यो डाँडाबाट पुरा काठमाडौँ पुरा देखिन्छ भने सो गाइज हामी चाहिँ उता मन्दिर जान लागिरहेको होइन हाम्रो दिपेश साथी चाहिँ अगाडि मन्दिरलाई घुम्न पाऊँ भनेर झन् अगाडि गइरहेछ पर्खिनु भयो आफू त मोटो पर्यो हिँड्नै सकिन्न यार ल है हामी चाहिँ मन्दिर आइपुग्नु लाग्यो पहिला तल्लो मन्दिर हेरौँ मङ्की सो हामी चाहिँ मन्दिरमा आइसकेका छौँ यता चाहिँ सक्छ है यहाँ चाहिँ क्यामेरा मेरो iPhone 14 भन्दा नि कडा आउँदो रहेछ है आहा क्या चिल्लो यार यो चाहिँ यो हो यहाँ बसन्त लेखेर रहेछ होइन त्यही हो अहिले खतरा बन्न थालिसकिरहेको क्या यस्तो हो होइन केही छैन बनेपछि आउँला यता केही छैन यो चाहिँ मन्दिर हो होइन अहिले म यहाँ देखाउँछु यो मन्दिर हो यो घन्टा गाउँको मन्दिर त्यस्तो खास चाहिँ के हुन्न क्या साथीहरू त्यस्तो के हुन्न गाउँको मन्दिर हो होइन यसो कहिले पूजा हुन्छ हामी चाहिँ यसो आइदिएको हामी चाहिँ मन्दिरबाट फर्किन लागिसकेका छौँ होइन हेर मङ्कीमा मङ्कीले अति हाने क्या माटो त्यही हो अलिक सपोर्ट भयो भने डेली भ्लग हाल्छु म त्यही हो बाई बाई